नमस्ते दर्शकवृन्द, आजको स्रष्टा संवादमा यहाँलाई स्वागत छ। आजको संवादमा हालसालै प्रकाशित पुस्तक 1 अनि 0 मा आधारित भएर हामी संवाद गर्नेछौँ र आजको यो संवादमा हामीलाई साथ दिनको लागि अतिथिद्वय पुस्तकका लेखक स्वयं सञ्जीव पोखरेलजी र विष्णु सापकोटाजी स्टुडियोमा आइसक्नु भएको छ। हुन त उहाँहरू दुवैजनाको परिचयको फेहरिस्त एकदमै लामो तान्न सकिन्छ, तर उहाँहरू दुवैजना आफूलाई लेख्ने मान्छे र पढाउने मान्छे भनेर चिनाउन रुचाउनुहुन्छ। सञ्जीवजी, विष्णुजी, आजको वार्तालापमा यहाँलाई स्वागत छ। धन्यवाद। धन्यवाद। दुवैजना निकै लामो समयपछि नेपाल आइपुग्नुभयो। हो, म त भर्खर हिजो मात्रै आइपुग्नुभयो। अब सञ्जीवजी, म प्रश्नको सुरुवात तपाईँबाट सुरु गर्न चाहन्छु। होइन, कस्तो हुन्छ भने अब दर्शनशास्त्रमा आधारित पाश्चात्य दर्शनशास्त्रको संक्षिप्त इतिहास वर्णन भनेर भन्नुभएको छ तपाईँले यो पुस्तकलाई। अब हामीहरू जस्तो यो आम पाठकको लागि पाश्चात्य दर्शनशास्त्र भन्ने बित्तिकै अब यसको सुरुवातै ईसापूर्व 300 वर्षदेखि हुन्छ, होइन, सोक्रेटिसबाट हुन्छ। अनि त्यसमा विभिन्न विद्वानहरू आएका छन् जसका खण्डन मण्डन भएका छन्। अब हामीहरूलाई हेर्दाखेरि यो अलिकति जटिल दुरूह हो कि यो दर्शनशास्त्र भनेको अलिकति अङ्ग्रेजीमा भन्दा इन्टिमिडेटिङ हो कि जस्तो पनि लाग्छ। के हो दर्शनशास्त्र भनेको? मान्छेले दर्शनशास्त्रलाई किन उसले अवलम्बन गर्छ, अनुगमन गर्छ? यो कहाँबाट यसको प्रस्थान बिन्दु के हो? यो दर्शनशास्त्र मान्छेले किन पहिले आउँछ? वास्तवमा दर्शनशास्त्र भनेर यो नाम जटिल जस्तो लागे पनि मेरो विचारमा दर्शन भनेको आफूलाई संसारलाई कसरी हेर्ने र त्यसबीचको सम्बन्धलाई कसरी बुझ्ने भन्ने कुरा नै हो। त्यसकारणले अब पाश्चात्य दर्शनशास्त्र भनेर यो हामीभन्दा परको, जस्तै क्षेत्रीय हिसाबमा परको ठानिए पनि खासमा त यो विचारको कुरा हो र विचारको व्याख्याको कुरा हो। र त्यो हिसाबले हेर्दाखेरि मलाई कस्तो लाग्छ भने पाश्चात्य दर्शनशास्त्रमा जसरी विचारहरूलाई बुन्ने, त्यसलाई पस्किने र त्यसलाई खण्डन गर्ने अनि नयाँ विचारहरू सिर्जना गर्ने जुन परम्परा छ, त्यो चाहिँ हामीलाई पनि आफूलाई बुझ्न, आफ्नो समाजलाई बुझ्न, बृहत रूपमा संसारलाई बुझ्नलाई धेरै उपयोगी हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबमा एउटा टुलबक्स नै हो वास्तवमा। विचारले कसरी मानिसको विचारलाई अथवा संसारलाई बुझ्ने तरिकालाई समृद्ध बनाउँछ भन्ने कुरालाई हेर्ने हो भने यो निकै नै उपयोगी चाहिँ जस्तो लाग्छ मलाई यो काम। र मलाई वास्तवमा यो दर्शनशास्त्र चाहिँ यो बोरिङ अथवा मोनोटोनस अथवा पट्यार लाग्दो कुरा हो जस्तो लाग्दैन। यो चाहिँ एउटा रोचक र आनन्ददायक अभ्यास हो जस्तो लाग्छ। अब यही प्रश्नमा म विष्णुजीसँग पनि जान चाहन्छु। तपाईँले त लामो समय, तपाईँहरू दुवैजनाले लामो समय प्राध्यापन गर्नुभएको छ, होइन, दर्शनशास्त्र, मानवशास्त्र, समाजशास्त्र इत्यादिमा आधारित भएर। अब आई वुड लाइक टु जम्प इन्टु द सेम क्वेसन विथ यु। मान्छेको लागि हजुर यो दर्शनशास्त्रको प्रारम्भिक बिन्दु के हो? मान्छे किन जान्छ होला? दार्शनिक किन बन्छ होला? प्रारम्भ बिन्दु नै छैन, यसको प्रारम्भ बिन्दु त्यो हो। किनभने प्रारम्भ बिन्दु के हो भन्ने प्रश्न पनि दर्शनशास्त्रको एउटा मुख्य प्रश्नमध्ये पर्छ। सबै मानिसले डिल गरिराखेको हुन्छ दर्शनसँगै। त्यो दर्शनलाई जब विश्वविद्यालयहरू बन्ने कुरा भए अथवा ज्ञान भए, एकाडेमी भए, गुरुकुलहरू भए, अनि एउटा मान्छेले अथवा 5 जना मान्छेले यसको बारेमा अलिकति सङ्गठित संरचनागत रूपमा बोल्न थाले, त्यो शास्त्र भयो। त्यसले गर्दा दर्शन र शास्त्र पनि त्यस हिसाबमा फरक भए। त दर्शन भनेको त अब आफू को हौँ, के हौँ भनौँ न, भाषा बन्न थालेको 70,000 वर्ष जति भनिन्छ, होइन। अब यो पृथ्वी ब्रह्माण्ड कति अरब वर्ष, होइन, ती कुराहरू सबैसँग जोडिन्छ नि। जब सबैसँग जोडिएर हामी मान्छेले के रहेछ त, किन रहेछ त भनेर त आधारभूत प्रश्न सोध्ने बित्तिकै कुरा दर्शनमा गइहाल्यो। ती कुरा के रहेछन् भनेर अलिकति सङ्गठित हिसाबमा विचार विमर्श गर्न थालेपछि शास्त्र बन्यो। मैले सञ्जीवजीलाई अब के प्रश्न सोध्न चाहेँ भने उहाँले भन्नुभयो यो एउटा परम्परा रहिआएको छ जीवनका जटिल प्रश्नहरूको प्रतिबिम्बहरूको अर्थ खोज्ने भनेर। अब विगत 3000 वर्षमा मोटामोटी भनेर भन्दाखेरि त्यो अर्थ खोज्ने प्रक्रियामा पाश्चात्य दर्शनको परम्परामा हामीले जीवनको अर्थको परिभाषा कसरी परिमार्जित भइरहेछ, कसरी पुगिरहेछ, अहिले कहाँ पुग्यो, जीवन के रहेछ भन्ने कुरा दर्शनशास्त्रको एउटा संक्षिप्त इतिहासलाई तपाईँले केलाउँदाखेरि कसरी हेर्नुहुन्छ? त्यो कसरी बगिरहेको रहेछ? मेरो विचारमा यो जीवनको अर्थ खोज्ने जुन प्रयास छ मान्छेको अथवा दर्शनशास्त्रीहरूकै, त्यो चाहिँ त्यस बेलाको महत्त्वपूर्ण क्वेसन्सहरूबाट अथवा उनीहरूको महत्त्वपूर्ण समस्याहरूबाट निर्देशित थियो। जस्तै सुरुमा सोक्रेटिस, एरिस्टोटल, प्लेटोले जस्ता प्रश्नहरूको जवाफ खोज्न प्रयास गर्नुभयो समाजको बारेमा, राजनीतिको बारेमा, होइन।
ती प्रश्नहरू चाहिँ आज फरक रूपमा हामीसँग छन्। जस्तै एनलाइटनमेन्टमा युरोपको आफ्नो जुन अनुभव थियो त्यो बेलामा युरोपियनहरूले कस्ता कस्ता प्रश्नहरू खोजे र ती प्रश्नहरू चाहिँ सोक्रेटिसले खोजेको, एरिस्टोटलले खोजेको, प्लेटोले खोजेको प्रश्नहरूभन्दा फरक थिए होइन। अनि त्यसै गरेर हामी बिस्तारै भाषासँग सम्बन्धित विचारहरू आयो, जस्तै विटगेन्स्टाइनको कुरा गऱ्यौँ हामीले अनि देश सुरुको। र अहिले चाहिँ लेटर स्टेजमा हामीले यो पुस्तक चाहिँ नि फुकोमा आएर चाहिँ विश्राम हुन्छ र फुकोले जस्ता प्रश्नहरूको जवाब खोज्नुभयो ती प्रश्नहरू चाहिँ फेरि पनि फरक थिए यो एनलाइटनमेन्टको पिरियडभन्दा होइन। मेरो विचारमा मान्छेले प्रश्न खोज्दाखेरि चाहिँ आफूलाई केले प्रभावित पारेको छ त्यो हिसाबमा प्रश्न खोज्छ। र ट्रान्जिसनको कुरा गर्दाखेरि जस्तै कसरी ती प्रश्नहरू फरक भयो भन्दाखेरि चाहिँ मेरो विचारमा मानिसले म दुईटा चाहिँ आयाममा आधारित भएका कुरालाई गर्न सकौँला। एउटा चाहिँ जस्तै जब सोक्रेटिस, प्लेटो, एरिस्टोटलले दर्शनशास्त्रलाई एउटा अलिकति व्यवस्थित ढङ्गले विद्यालय नै खोलेर चाहिँ अध्ययन अध्यापन गर्ने, त्यसको बारेमा सोच्ने काम गर्ने गर्नुभयो, त्यो बेलामा सत्य के हो र कसरी त्यसलाई प्राप्त गर्ने भन्ने विषयमा उहाँहरूको ठुलो रुचि थियो र ती प्रश्नहरू महत्त्वपूर्ण थिए। तर फुकोसम्म आइपुग्दाखेरि चाहिँ सत्यले मानिसलाई कसरी एक्सप्लोइट गरिरहेको हुन्छ अथवा सत्यप्रतिको विश्वासले, र त्यो विश्वासबाट हामी कसरी आफू टाढा बस्नुपर्छ भन्ने कुरामा आएर चाहिँ फुकोमा आएर विसर्जन गरेँ मैले आफ्नो पुस्तकलाई। भनेपछि त्यो होल प्रश्नहरूको प्रश्न मात्रै फरक थिएनन्, ती प्रश्न उठाउने उद्देश्य र त्यस पछाडिको स्वार्थ पनि फरक थिए जस्तो लाग्छ मलाई सन्दर्भ अनुसार। जस्तै विष्णुजी यही सोक्रेटिसकै प्रसङ्गबाट हामी अलिकति अगाडि बढ्दाखेरि अब त्यो बेलाको जुन युनानी समाज थियो, त्यहाँ जसरी समाज विकसित भइरहेको थियो त्यहाँनिर पनि अब प्रसङ्ग जस्तो सिटी स्टेट्सहरू थिए, फेडरल स्टेट्सहरू थिए, रिपब्लिक्सहरू थिए होइन। त्यहाँनिर पनि प्रारम्भिक चरणमा चाहिँ अब डिस्कोर्स होइन, सामाजिक भाष्य केले निर्धारित गरिरहेको थियो भनेर भन्दाखेरि डेमोक्रेसी के हो, जनताको अधिकार के हो, ट्याक्स के हो होइन, महिलाको पहुँच कति हो भन्ने कुराहरूमै भइरहेको थियो। अब अहिले आएर पनि हामी नेपाल जस्तो मुलुकमा र विश्वव्यापी रूपमा पनि यी प्रश्नहरू नै चोटिला प्रश्नहरू छन्। अहिले त अब प्रजातन्त्र लोकतन्त्रको उपादेयता नै के हो, यदि इज इट स्टिल अ रेलेभेन्ट पोलिटिकल सिस्टम अर नट भन्ने प्रश्नमा पनि हामीहरू उभिरहेछौँ होला। अब ती प्रश्नहरूको के ती प्रश्नहरू अझै पनि सान्दर्भिक छन् या तिनीहरूले त्यो प्रश्नहरूको हामीले यी गएका वर्षहरूमा, यी 2000 वर्षहरूमा के त्यसको कुनै एउटा ठोस निष्कर्ष पायौँ, या आर वी गोइङ अराउन्ड इन अ सर्कल, के हामी सर्कलमा मुभ गरिरहेछौँ? वी आर गोइङ अराउन्ड इन अ सर्कल बट इन अ ब्युटिफुल वे। किन गोइङ अराउन्ड इन अ सर्कल भन्दा कतिपय हिसाबमा नेगेटिभ जस्तो लाग्छ। कतिपय कुराहरू के भने त्यहाँबाट सर्कलै छ भने त त्यहीँ भित्र आइहालिन्छ। बट बाई द वे हर्मन हेसेले हो कि कार्ल युङले यसमा के भनेको छ भन्दाखेरि वी आर गोइङ अराउन्ड इन अ सर्कल बट इट्स प्रब्ली अ स्पाइरल भनेर भनेको थियो कि। सो मेबी होला होइन, तर मलाई के लाग्छ भने अब यो यसो रहेछ। अब तपाईँले सुरुमा यस्तो प्रश्न सोध्नुभयो कि त्यो यो दुर्बुद्धि हुन्छ, बुझ्न नसकिने हुन्छ भन्ने, अब कम्तीमा आफूले कुरा गरेर आफैले त बुझ्नु पऱ्यो होइन। त्यसरी यो कतिपय यो मान्छेको जात हामी जो छौँ होइन, स्यापियन्स भनिएको छ अहिले, कस्तो भने जे छ त्यसले नपुग्ने छ। अब त्यसलाई मैले दोष दिन्न। अब मलाई जे छ त्यसमा नपुग्ने खालको बनेको छौँ भने बनेकै त्यसरी छौँ। त्यस हिसाबमा हामी यो राज्य समाज बन्ने क्रममा हाम्रा संस्कृति होइन, यो जे छ त्यसभन्दा बढी खोजिराखेको छ कि होइन। त्यो धेरै खालका इतिहास हेर्दाखेरि जस्तै समाज कसरी बने, ट्राइब हुँदै किङडम, ड्युक्स, डचेस हुँदै अहिलेका मोडर्न राज्यहरूसम्म आइपुग्ने एउटा भयो होइन। अब अरू सभ्यताका कुराहरू हेरौँ, संस्कृतिका कुराहरू हेरौँ गर्दाखेरि जे छ त्यसबाट एक चाहिँ इभोल्युसनरी हिसाबमा अर्को बढी खोज्दा गएको। त्यसले गर्दा यी प्रश्न मैले भन्न खोजेको प्रश्न कतिपय त्यतिखेरका अहिले पनि त्यतिकै छन्। अब बुझिने कुरा गरौँ न, यो प्रेम भन्ने हुन त सबभन्दा नबुझिने त्यो पनि होला। प्लेटोले त्यो बेलामा प्रेमलाई यसरी परिभाषित गरे कि प्लेटोनिक लभ भनेर अहिलेसम्म चिनिन्छ। धेरैका दिमागमा भएको तर त्यसले भाषा नपाएको कि एउटा न्यारेटिभ नपाएको हुन्छ नि, त्यो चाहिँ दर्शनशास्त्रीले त्यो भाषा दिने पनि हुन्छ होला कि बताइदिने। दर्शनशास्त्री सबै भयो भने कसैका दर्शन मात्रै स्थापित हुन्छन् नि, किनभने त्यो भ्यालिडिटी चाहियो, सबैले भन्दा अलि उन्नत खालको अलिकति केही हुनु पऱ्यो नि। अब प्लेटोले प्लेटोनिक लभ भन्दा अरू खालका प्रेम त छँदैछन्, तर प्रेम भनेको एउटा आइडिया हो। त्यो आइडिया अन्तर्गत हजारौँ लाखौँ दसौँ लाख प्रेम हुन सक्छन्। प्रेम गरिने व्यक्ति फेरिन सक्छ। त्यो प्रेम भन्ने एउटै हुन्छ। यो कुर्सी भन्ने आइडिया छ एउटा,
पर्फेक्ट फर्म जस्तै फर्म छ भन्यो नि त। अब अहिले पनि तपाईँ हेर्नुहोस् त बडा उपयोगी चिज छ यो। मान्छेले के फेरे अरे 2025 वर्षमा होइन, कोही मान्छे एकदम मन परिरहेको हुन्छ, प्रेम गरिरहेको हुन्छ, उसलाई भन्नु जानु हुँदैन, भनेपछि सक्यो नि त। किन भन्नु? के प्रेम भन्ने त कन्सेप्ट हो नि, त्यो गरिने कन्सेप्ट नै हो भन्ने कुरा केही फेरियो त सायद फेरिएन होला। त्यो प्रश्न त छ नि त, मान्छेले त प्रेम गर्न रोकेको त छैन। दार्शनिकले प्रेम भनेको यो हो यो होइन भनेर फेरिएको छैन। कतिपय प्रश्न यस्ता छन् जो फेरिँदैनन्। अब त्यस्तै अब यो मान्छे नागरिकको रूपमा उसका हक अधिकारको कुराहरूमा धेरै कुरा फेरिएको छ। एउटा यो चेतनाको कारणले, किन चेतना त विकास हुँदै गएको छ नि, जे भएको छ त्यसलाई विकास भएको भनिन्छ। अब होइन भएको होला भन्ने ठानो अगाडि गएकोलाई विकास लिनियर छ नि त सोचाइ पनि हाम्रो, लिनियर छ होइन। त्यस्तो हिसाबमा हेर्दा 2000-3000 वर्ष पहिलाका प्रश्न अहिले हामीलाई एकदम प्रिमिटिभ पनि लाग्छन्। खास गरी यो डेमोक्रेसीको सन्दर्भमा, जसलाई डेमोक्रेसी भनिन्थ्यो अहिले त त्यसलाई डेमोक्रेसी मान्नै सकिँदैन। त्यतिखेर त्यही नै रिभोल्युसनरी थियो। त्यसले गर्दा राजनीतिक र सामाजिक हिसाबका कतिपय प्रश्न धेरै फेरिएका छन्। प्रश्न त्यतिखेर सुरु भए, तिनका उत्तर धेरै फेरिएका छन् अहिले होइन। प्रश्न तिनै भए पनि, तर अरू जो मान्छेका जो शाश्वत छन्, खास गरी भावनात्मक, अनुभवजन्य र किन होला, के हौला, को हौला, यी कुराहरूमा फेरि उत्तर फेरिए पनि ती प्रश्न त्यत्तिकै सान्दर्भिक छन्। कतिपय उत्तर अहिलेको सन्दर्भमा पनि भनौँ न रिलेट गर्न मिल्ने खालका छन्। यो विषयमा जस्तै हामीले यो हेलेनिक सिभिलाइजेसनको, हेलेनिक युनानी सभ्यताको कुरा गरिराख्दाखेरि मलाई यो पुस्तक पढिराख्दाखेरि रमाइलो कुरा के लाग्यो भने सञ्जीवजी, तपाईँहरू दुवैजना असाध्यै प्रगतिशील चिन्तन राख्नुहुन्छ। मैले त तपाईँहरूको आर्टिकल्सहरू पनि बेला बेलामा प्रकाशित हुने लेखहरू पनि पढिराख्दाखेरि तपाईँहरूको त्यो चित्तको एउटा विचारको उदात्तता हामी सबैले देखेका छौँ, महसुस गरेका छौँ। तर यो पुस्तक पढिराख्दाखेरि तपाईँले 10 वटा मूल प्रवृत्तिहरूमाथि प्रकाश पार्नु भएको छ र त्यसमा सम्भवतः 20 वटा जति दार्शनिकहरूलाई लिएर गर्नुभएको छ। अब यो मैले युनानी सभ्यताको कथा पढिराख्दाखेरि हामीले सोक्रेटिसको कथा त कति सुन्छौँ होइन, तर त्यहाँनिर एस्पेसियाको कथा कहिले पनि आउँदैन होइन। एस्पेसिया एसिया माइनरको एउटा महिला थिइन् जो चाहिँ त्यतिखेर सोक्रेटिसको पालामा उनी त्यहाँ ग्रिसमा नै थिइन् र सोक्रेटिसले आफ्ना कतिपय चेलाहरूलाई साँच्चै भाषण कला कसरी गर्ने हो, कसरी वक्तित्व कला के हो भनेर सिक्नको लागि एस्पेसियासँग पठाउँथे अरे। पछि उनको विवाह पेरिक्लिज भन्ने जेनरलसँग पनि भयो। यो पुस्तक पढिराख्दाखेरि मलाई लागेको कुरा, तपाईँहरूले यत्रो 20 वटा दार्शनिकमा एउटा पनि महिला दार्शनिक अटाउनु भएन। प्रबोधन कालमा पनि सिमोन वेल पनि थियो होला, एलोवेस पनि थियो होला होइन, अथवा एस्पेसिया पनि थियो होला। यो महिलाहरूको अनुपस्थितिलाई तपाईँहरूको प्रगतिशीलताको बावजुद एउटा दर्शनशास्त्रको इतिहास कुद्दाखेरि मैले यसमा तपाईँहरूलाई दोषारोपण गरेको होइन, तर यो जुन सिलसिला छ यसमा महिलाहरू नआउनु नअटाउनु किन होला? यसमा दृष्टिकोणको सङ्कीर्णता छ अथवा यो दर्शनशास्त्र भन्ने शास्त्र नै पितृसत्तात्मक भाषालाई यसले आत्मसात गर्छ, के होला यसको चाहिँ डायग्नोसिस, निदान तपाईँहरूले हेर्दाखेरि चाहिँ? मेरो विचारमा तपाईँले आफ्नो प्रश्नको अन्तिममा जवाफ दिनुभएको जस्तो लाग्छ। खासमा धेरै पटक मैले यसबारेमा पनि विचार गरेको थिएँ। एन्टायरली यो किताबमा जुन जति पनि दार्शनिकहरू छन् ती सबै पुरुष छन् र मेरो विचारमा यो किताब आफै त्यो दर्शनशास्त्रमा पुरुषको प्रभुत्वको एउटा परिचय पनि हो। जस्तै दर्शनशास्त्रमा विचारमा जस्तै युरोपको दर्शनशास्त्रको कुरा हो यो र मेरो विचारमा दर्शनशास्त्रको सम्पूर्ण हिस्सा चाहिँ विशेष गरेर पुरुषहरूको छ। त्यसमा केही महिलाहरूको चाहिँ केही त नभनौँ, तर पछिल्लो खण्डमा त अत्यन्त धेरै महिलाहरूको संलग्नता सहभागिता नभएको पनि होइन। तर वास्तवमा मैले छानेको प्रवृत्तिहरूमा, जस्तै मलाई जुन प्रवृत्तिहरूले आजको समाजको, आजको विश्वको महत्त्वपूर्ण प्रवृत्तिहरूलाई चाहिँ व्याख्या गर्न सक्छन् भनेर मैले जुन रोजेँ, त्यो दर्शनशास्त्रको त्यो मेरो रोजाइमा चाहिँ पुरुषहरू परे होइन। त्यसलाई मैले चाहिँ बिल्कुल संयोग ठान्न सक्छु। कसैले चाहिँ यसलाई चाहिँ यो चाहिँ डेलिभरेट भन्न सक्छ होइन, यो चाहिँ पाठकमा छोड्छु म। तर मलाई कस्तो लाग्छ भने युरोपको दर्शनशास्त्र पनि पुरुष प्रधान हो र त्यो पनि यो पुस्तक पनि स्वयं त्यसको एउटा साक्षी हुनसक्छ। अब जस्तै तपाईँले अब यो प्रश्न मैले आई वुड क्यारी इट ओभर विष्णुजीलाई। अब जस्तै मैले चाहिँ यसलाई प्रस्थान बिन्दु किन बनाइरहेको छु भनेर भन्दाखेरि, ग्रिक रिपब्लिकलाई प्रस्थान बिन्दु किन बनाइरहेको छु भनेर भन्दाखेरि एउटा प्रतीकात्मक रूपमा एउटा स्पेसको लागि मैले बनाइरहेको छु। हामीले त्यतिखेरको बेलामा कुरा गर्दाखेरि हामीले त्यतिखेर पनि इन्क्लुजनको कुरा गरिरहेको थियौँ होइन, समावेशिताको कुरा गरिरहेको थियौँ। दासले भोट
हाल्न पाउने कि नपाउने, महिलाले भोट हाल्न नपाउने, अपाङ्गले भोट हाल्न नपाउने, त्यहाँ पनि विभिन्न खालका नियमहरू थिए होइन। अब तर एक हिसाबले हेर्ने हो भने त्यो समाज तै पनि उदार थियो, त्यहाँ तै पनि अबर्सनको अहिले पनि हामी कुरा गरिरहेछौँ, त्यहाँनिर अबर्सन केही हदसम्म लिगलाइज थियो होइन। अबर्सन गर्न पाउने अधिकार महिलालाई त्यो समाजमा थियो। अब समलैङ्गिकताको कुरा गर्दाखेरि त ग्रिक फिलोसफरहरू धेरै जसो उनीहरूको समलैङ्गिक सम्बन्ध पनि थियो आफ्ना चेलाहरूसँग इत्यादिहरूसँग भन्न सकिन्थ्यो। तपाईँले अघि प्रेमको कुरा गर्नुभयो, प्लेटोनिक प्रेमको कुरा गर्नुभयो। अब मैले तपाईँहरूलाई सोध्न चाहेको प्रश्न चाहिँ त्यो बेलाको समाजबाट यो बेलासम्म आइसक्दाखेरि प्रेमको बारेमा, यौनको मामलामा हामीहरूमा केही उदारता आएको छ या सङ्कीर्णता आएको छ? हामीले कसरी त्यो ग्राफमा चाहिँ हामी कसरी बगिरहेछौँ यौन र प्रेमको कुरामा, तपाईँहरू कसरी हेर्नुहुन्छ? अब उदारता केसलाई भन्ने, सङ्कीर्णता केसलाई प्रेमको मामलामा, यो पनि फेरि प्रश्न दर्शनशास्त्रीय नै होला होइन। फरक धेरै आएको छ। पहिले त म सानो मेरो थट भन्छु है, अघि तपाईँले गरेको कुरामा यो 2-3 हजार वर्षको पाश्चात्य दर्शनशास्त्रमा पुरुषको, अब यो एक त अब इतिहास भनेको वर्तमानमा जो शक्तिशाली छ उसले लेख्ने कुरा हो, त्यही इतिहासलाई अहिलेबाट हेर्ने हो, किन इतिहासले आफैलाई लेख्दैन होइन। अब र यो सामाजिक सत्ता जसको नियन्त्रणमा थियो, जसले कन्ट्रोल गर्यो, पितृसत्ताले गर्यो होइन, युरोपमा पनि त्यही नै भयो। त्यसकारण चाहिँ महिलाहरू दार्शनिक थिए भने पनि त्यो स्थापित हुन दिएन पितृसत्ताले। अहिले हामीलाई को दार्शनिक थिए भनेर थाहा छ भने जो स्थापित भयो नि, स्थापित कसले गर्यो? त सत्ताले गर्यो। यो 2-3 हजार वर्षको त्यो पाश्चात्य दर्शनशास्त्रलाई कसले परिभाषित गरेको छ भने दर्शनशास्त्रीको काम के भन्दा सत्य के हो भनेर बताइदिने, अथवा सत्य छँदै छैन भनेर पनि बताइदिने, मान्छे के हो, पुरुष के हो, महिला के हो, राज्य के हो, नागरिक के हो बताउने हो नि त। अनि मन पराए पनि नपराए पनि राजनीतिशास्त्र भन्यो भने कहाँबाट आउँछ? त्यहीँबाट आउँछ होइन। मूल प्रश्न हुन्छन् नि, जस्तै अब यी समानताका कुराहरू, जस्टिसका कुराहरू कहाँबाट? दर्शनशास्त्र छ नि त, स्रोत चाहिँ ज्ञान परम्परा। त्यो हिसाबमा महिला शक्तिशाली हुँदाहुँदै पनि, शक्तिशाली भन्नाले अरू खालको शक्तिमा मात्रै होइन कि ज्ञानलाई परिभाषित गर्ने शक्ति महिलामा भएको खण्डमा पनि स्थापित भएर तपाईँ चाहिँ 2-3 हजार वर्ष को थिए त भनेर लेखेका इतिहास त फेरि पुरुषका परे नि त। तिनले लेखेनन्, किन त्यतिखेर लेखिने बेलामा लेख्ने डोमिनेन्टली पुरुष भए। र कवि पनि अब कसैले डिस्कभर गरिदिनुपर्छ नि त, 4000 वर्ष पहिलाको कवि को थियो होइन। कबीर दासको कुरा गरौँ, कोही डिस्कभर हुन्छ नि, डिस्कभर गर्नेहरू त्यो मानेमा सरी प्लिज म यो प्रश्न सञ्जिता सोध्न खोजेँ। त्यो मानेमा तपाईँले अलिकति अल्छी भएर इतिहासलाई हेरेको हुनसक्छ, किनभने जो अलरेडी डिस्कभर्ड दार्शनिकहरू थिए तिनीहरूको मात्रै इतिहास लेखेर तपाईँले अलिकति मेहनत गरेको सायद ओजेलमा रहेका पार्श्वमा रहेका महिला दार्शनिक पनि खोज्न सकिन्थ्यो होला। हुनसक्छ, खोज्न सकिन्थ्यो। अब म यसमा चाहिँ तपाईँको पहिलो क्वेसनलाई कनेक्ट गरेर अनि यसमा आउँछु। जस्तै तपाईँले चाहिँ यो उदारवादी, समावेशी र सामाजिक न्यायको कुरामा चाहिँ हामी लेखिरहेछौँ, अनि यो दर्शनशास्त्रको यो कामसँग के सम्बन्ध छ भनेर तपाईँले सोध्नुभएको थियो। मेरो विचारमा त्यो सम्बन्ध चाहिँ मेरो पुस्तकको अन्तिम 3-4वटा जुन च्याप्टरहरू छ त्यसमा, जहाँ मैले चाहिँ डेरिडाको कुरा गर्छु, मिसेल फुकोको कुरा गर्छु, रोलान्ड बार्थको कुरा गर्छु, पियर बोर्डियूको कुरा गर्छु होइन। अब वास्तवमा उनीहरूको समग्र योगदान दर्शनशास्त्रमा स्थापित सत्यहरू र सत्य बन्ने प्रक्रिया जुन छ त्यसलाई प्रश्न गर्ने हो। जस्तै अब तपाईँले लभ र सेक्सुअलिटीको कुरा गर्नुभएको छ, म उदाहरण चाहिँ मिसेल फुकोको दिन चाहन्छु। मिसेल फुकोले चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसनबाट सुरु गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने आज चाहिँ हामी सेक्सुअलिटीको बारेमा कुरा गरिरहेछौँ, पहिलाको जस्तो सेक्स चाहिँ टबुको रूपमा मात्रै छैन। अहिले मान्छेहरूले ओपनली कुरा गरिरहेको जस्तो देखिन्छ, पढिरहेको जस्तो देखिन्छ, तर वास्तवमा के मान्छेको सेक्सुअलिटी आज त्यति नै हामीले सोचे जस्तै फ्री अथवा भनौँ न उदात्त छ त? अनि त्यसपछि उहाँको आन्सर चाहिँ के भने हेर्दा सतहमा यस्तो देखिए पनि आजभोलि सेक्सुअलिटीको हिसाबमा बढी नियन्त्रित समाजमा हामी बाँचिरहेछौँ। आजभोलि सेक्सुअलिटी चाहिँ इन्स्टिट्युसन्सहरूबाट, यो संस्थाहरूबाट, विज्ञानबाट कन्ट्रोल छ, पढिन्छ, तर त्यो पढाइ सिकाइ नै नियन्त्रणमुखी छ। र पहिलाको मानिसहरूको सेक्सुअलिटी जसरी अभ्यास गरिन्थ्यो र जसको बारेमा आज कुरा गरिँदैन, तपाईँले अघि भन्नुभयो जस्तै होइन, अब जस्तै होमोसेक्सुअलिटी, चाइल्ड मास्टरबेसनहरू अनि अरू सेक्सुअलिटीको बारेमा कुरा पनि त्यति बेला
यति धेरै नर्मल सूची त जस्तै यो एकदमै हामी सेनिटाइज भएर हामीले डिस्कोर्स तपाईँले भन्नुभयो नि मलाई यो फुकोको कुरा गरिराख्दाखेरि योभन्दा अगाडि फुकोभन्दा अगाडि हामीहरू के भन्ने हाम्रो प्रचलन थियो अरे भन्दाखेरि बडी इज सोल्स प्रिजन भनेर भन्थ्यो एन्ड फुको केम अहेड एन्ड ही सेड सोल इज बडी इज प्रिजन हाम्रो शरीरका हाम्रा संवेगहरूलाई भावनाहरूलाई हाम्रो यौनिकतालाई हाम्रो सोल कुन अर्थमा भन्दाखेरि हामीले पढे लेखेका कुराहरूले गर्दाखेरि त्यो जुन हाम्रो प्रिकन्डिसन माइन्डले चाहिँ एउटा बन्धनमा राखेको छ हामी कहिले पनि उदार हुनै सक्दैनौँ भनेर फुकोले भनेको छ केही हदसम्म म योसँग पनि म सहमत छु किनभने आजको समाजमा आएर हामी अलिकति उदार भनेर भने तापनि हाम्रो त्यो सेन्सरसिप चाहिँ इन्टर्नल छ के गर्न मिल्ने कसो गर्न नमिल्ने यो के हो भन्ने कुरा चाहिँ होइन आई थिङ्क वी आर मोर नट लिबरल आई थिङ्क हामीहरू अझै अनुदार भएका हौँ कि जस्तो मलाई लाग्छ बट मैले तपाईँको कुरा काटेँ एक्ज्याक्टली अब खासमा फुकोलाई पोस्ट मोडर्न थिङ्कर भन्ने कुराको सबभन्दा ठुलो चाहिँ उनी आधार नै यही होला कि उसले मोडर्न इन्स्टिट्युसन्सहरू हामीले आधुनिक मानेको होइन प्रश्न नगरेको संस्थाहरू संस्कार पद्धतिले कसरी मानिसलाई बढी नियन्त्रित गरिरहेछ र त्यसबाट मुक्ति पाउन किन जरुरी छ म एउटा सानो करेक्सन चाहिँ गर्न चाहेँ जस्तै फुकोले चाहिँ हामी यसबाट बाहिर निस्कन सक्दैनौँ भनेर भनेको छैन उसले चाहिँ के भनेको छ भने बाहिर निस्किनुपर्छ र त्यो प्रयास हामीले गर्न सक्छौँ र निस्किन पनि सम्भव छ तर हामीले मोडर्न इन्स्टिट्युसन्सहरूले त्यसले क्रिएट गरेको नलेजलाई चाहिँ क्वेसन गर्नुपर्छ त्यसलाई हामीले प्रश्न गर्ने त्यसबाट बाहिर निस्किने प्रयास गर्ने र माइक्रो न्यारेटिभ्सहरू जस्तै आफूले बनाउने अरूले बनाउने मिथकहरू विभिन्न खालका मिथकहरूलाई चाहिँ सम्मान गर्ने पद्धति चाहिँ विकास गर्न सकिन्छ भनेर फुको वाज अप्टिमिस्टिक होइन भन्नुभएको छ हजुर यो के हो त जस्तै उहाँले मोडर्न इन्स्टिट्युसनहरूको भनेर भन्नुभएको छ आधुनिक जुन यो संयन्त्र बनेको छ समाजमा बन्दी गृहदेखि लिएर स्कुलदेखि लिएर होइन उहाँले त यसको सबैको आलोचना गर्नुभयो अब यो खालको समाजमा हामीले निस्किन सक्ने बाटो चाहिँ कसरी छ हामीले हाउ क्यान वी गेट आउट अफ आवर ओन माइन्ड टु बी मोर लिबरेटेड होला जस्तो लाग्छ पुरै निक्लन त टाइम लाग्ने होला कसरी सकिन्छ मलाई थाहा छैन कसैले बताएको छ जस्तो पनि लाग्दैन तर प्रयास चाहिँ त्यतैतर्फ हुनुपर्छ होइन तर कतिपय थुप्रो प्याराडक्सहरू पनि छन् विरोधाभासहरू छन् त्यो निक्लन नसकिने अघि तपाईँले भन्नुभएकोमा म पनि फेरि थप त्यो प्रगतिशीलता हामीहरूले जुन पढिन्छ जुन खालको लेखिन्छ अनि यो पढेका कुराहरूको स्रोत के छ भन्दा कस्तो छ भने अब दर्शन शास्त्रमै भनौँ न ज्ञान परम्परा भनौँ त्यो पश्चिममा ज्ञान परम्परामा एउटा फरक भनौँ न एक हिसाबले पूर्वीयसँग जोड्दाखेरि उनीहरूले 2-3 हजार वर्ष पहिल्यै कतिपय ज्ञान परम्पराको कुरा गर्दा अथवा नलेज ट्रेडिसन भनौँ न नलेजको कुरा गर्दा त्यहाँबाट भगवान्लाई निकाले कतिपय अरूले भगवान्लाई सँगसँगै हाले कि त्यो भगवान्लाई निकालेपछि त्यो अरू राज्य सत्ता नागरिकता यतातिर जोड्न सजिलो भयो गर्दाखेरि तपाईँ युरोपको त्यहाँ एज अफ एनलाइटनमेन्ट भन्ने छ होइन ऱ्यासनालिटीको कुरा छ अनि त्यो चाहिँ अनि फ्रेन्च रिभोल्युसनसँग जोड्नुहोस् रुसोको दर्शनलाई जोड्नुहोस् गर्दाखेरि त्यो पोलिटिकल थट र फिलोसफी सँगसँगै छ एकले अर्कालाई इन्फर्म गरेको छ कि अनि यतातिर भनौँ नेपालकै कुरा गरौँ न अथवा पूर्वीय जो भनिन्छ हामीले पूर्वीय भन्दाखेरि यो अब भारत यता होइन हामी उता जापान साउथ इस्ट एसियातिर जाँदैन पूर्वीय भन्दा यद्यपि पूर्वीय उनीहरूले भन्दा आफूलाई मात्रै बुझ्छन् हामीले यहाँबाट पूर्वीय भन्दा हामीलाई मात्रै बुझ्छौँ विच इज फाइन होइन आफू जहाँ छौँ त्यही नै सेन्टर जस्तो लाग्ने भइहाल्यो कस्तो भयो भने थुप्रो नलेज ट्रेडिसनहरू छन् कति जहाँ चाहिँ भगवान्ले इन्टरफेयर गरेको छ कि इन्टरफेयर गरेको छ त मैले कुन सन्दर्भमा यो जोडेको भने त्यसो गर्ने बित्तिकै त्यो नलेज ट्रेडिसनका कुराहरूलाई त्यो थट्सहरूलाई पनि यो प्रगतिशीलतातर्फ यो उदारतातर्फ अथवा कतिपय हिसाबमा समाज बढी लिबरल हुनुपर्ने भने समावेशी हुनुपर्ने तर्फ जान जोड्नलाई चाहिँ प्रयोग हुन सकेको छैन कि भएका ज्ञान परम्पराहरू पनि दर्शनशास्त्रको काम प्रश्न उजागर गरिदिने हो समस्या उजागर गरिदिने हो मानव अब मेरो अब जिन्दगी अब मान्छे किन आएको होला अब ब्रह्माण्ड किन होला भनेर होइन किन बनेको होला ब्रह्माण्ड भन्ने थाहा छैन त्यस कारण कुरा नगरौँ भने दर्शनशास्त्र छोड्दैन प्रश्न गर्छ उसँग उत्तर नभयो भने प्रश्न गर्छ कि दर्शनशास्त्र त्यो हो त्यस्तै नट टु सल्भ बट डिजल्भ एक्ज्याक्टली तर कतिपय कुराहरूले खारेज पनि गर्छ त्यस कारण चाहिँ मुख्य कुरा के हो भने के चाहिन्छ भनेर चाहिँ रोज्ने हो जस्तै तपाईँले एउटा एकदमै सान्दर्भिक एउटा विषय चाहिँ तपाईँले के विषय उठान गर्नुभयो भनेर भन्दाखेरि सम्भवतः मैले अलिकति त्यसलाई संक्षेपीकरण गर्न खोजेँ तपाईँले भन्नु खोजेको कुरालाई प्लिज करेक्ट मी इफ आइ एम रङ पहिलाको हाम्रो विश्व दृष्टिकोण कस्तो थियो भनेर भन्दाखेरि कुनै पनि ठाउँको एउटा केन्द्र थियो
पहिला पश्चिमले लेख्यो भने अहिले हामीले पूर्व भनेको हामी नै हौँ भने जस्तो आफू जहाँ उभियो त्यही केन्द्र थियो भन्ने एउटा सोचाइ थियो र तर अहिले चाहिँ अब त्यो र बाँकी चाहिँ पेरिफेरी हुन् बाँकी चाहिँ सीमा हो भन्ने खालको थियो अब अहिले चाहिँ त्यसको अवधारणा बदलिएको छ होइन ज्याक डेरिडाले नै भनेर भनेको छ विकेन्द्रीकरणको कन्सेप्ट होइन मार्जिन र सेन्टर भनेको के हो त्यसलाई उल्टापल्टा हेर्ने भनेर भनेको छ तर अब यो विषयमा नि त अब त्यो हुने बित्तिकै केन्द्र कुनै पनि केन्द्र हुँदाखेरि देयर इज अ फलक्रम कुनै पनि कुराको केन्द्र हुँदाखेरि सूर्य छ केन्द्र त्यही भएर सारा अन्तरिक्ष त नभनौँ हाम्रो यो सौर्यमण्डल चाहिँ त्यसको वरिपरि घुमिरहेछ तर केन्द्र नहुने बित्तिकै प्रोग्रेसिभ एन्ट्रोपी भन्छ फिजिक्समा पनि होइन त्यो आफै केओस उन्मुख छ त्यो आफै केओसमा गइरहेछ भन्ने खालको स्थितिमा छ अब अहिलेको हामीले सिचुएसन हेर्दाखेरि नि दिस इज माई जेन्युइन क्वेसन टु बोथ अफ यु अब अहिले हामी हेर्दाखेरि बौद्धिक दृष्टिकोणबाट हेर्दाखेरि एउटा खालको केओस देख्छु कि म समाजमा व्याप्त म पनि पहिला सानोमा चाहिँ हामी हुर्किँदाखेरि द्वन्द्वकालमा हामी हुर्किएको मान्छे त्यो द्वन्द्वकालमा त अब रेडियो भर्खरै नेपालमा भित्रिएको थियो एफएमको चलन थियो होइन समाचारको जुन थियो रेडियो नेपालको समाचार आउँथ्यो पहिला होइन हामी सबैजना सुन्थ्यौँ देशमा के भइरहेछ चेचनियामा के भइरहेछ कहाँ के भइरहेछ भन्ने कुराको एउटा स्रोतबाट खबर आउँथ्यो त्यसैले हामी दृष्टिकोण निर्माण गर्थ्यौँ अब अहिले आउँदाखेरि के भएको छ भन्दाखेरि प्राविधिक रूपमा सबैजनासँग यो सुविधा छ कि हरेक मान्छेले आफैले ब्रोडकास्ट गर्न सक्छन् आफ्नो ओपिनियन अथवा सूचना हरेक मान्छेले फेसबुकको स्ट्याटसमा होस् अथवा ट्विटरमा होस् आफूले प्रकाशित गर्न सक्छ अब यो अवस्थामा केन्द्रीकृत एउटा सूचनाको अथवा सञ्चारको अथवा विश्वधारणालाई बनाउने एउटा केन्द्रीकृत एउटा निकाय इकाइ अब छैन अब धेरै विचारहरू आएका छन् होइन जन लियोटार्ड फ्रान्सवाजले भने जस्तै अब यो स्थितिमा चाहिँ एक हिसाबको तनाव के आएको छ भनेर भन्दाखेरि को सही हो को गलत हो पहिला जुन एउटा नेता जस्तो हुन्थ्यो नि यसले भनेको कुरा मान्ने हो भने जस्तो त्यो कसैको कुरा मान्ने भन्ने पनि छैन पत्रकारितामा पनि त्यो वैचारिक एउटा त्यो क्षेत्राधिकारको त्यो ह्रास आएको हो कि भन्ने खालको कुरा पनि छ यस्तो खालको यो विचलनको अवस्था समाजमा चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ यो सङ्क्रमणकाल हो यो सकारात्मक हो यसले एउटा ठाउँमा लैजान्छ अथवा यसले एउटा खालको बौद्धिक विचलन ल्याउँछ स्टेट अफ कियोस ल्याउँछ कसरी हेर्नुहुन्छ तपाईँहरू महत्त्वपूर्ण छ यो कुरा जस्तै अब यसमा चाहिँ जस्तै एउटा मात्र निश्चित चाहिँ प्रवृत्ति अथवा यसको जवाफ नहोला तर मलाई कस्तो लाग्छ भने एउटा चाहिँ आफैमा सतहमा हेर्दा राम्रो पनि हो किनभने सबै मानिसले आफूलाई एक्सप्रेस गर्न पाएको छ अभिव्यक्त गर्न पाएको छ अरूसँग इन्टरेक्सन गर्न पाएको छ कसैले के भन्यो भने तुरुन्तै यसमा क्वेसन पनि भइहाल्छ होइन त्यो हिसाबले चाहिँ मलाई हाम्रो बानी पनि हुन्छ जस्तै हामी चाहिँ आफू विगतमा जस्तो कुरा जस्तो खालको रेडियोको फर्म मन पर्थ्यो अथवा जस्तो खालको भोइस हामीले सुन्थ्यौँ जस्तो खालको सङ्गीत सुन्थ्यौँ समाचार बन्नुभन्दा पहिला जुन खालको धुन आउँथ्यो त्यो आउँदाखेरि नोस्टाल्जिक फिल गर्ने आफूलाई राम्रो लाग्ने कुराहरू हुन्छ सन्देशहरू त्यस्तो हुन्छ तर मलाई अहिले चाहिँ विभिन्न मान्छेले विभिन्न ढङ्गले नाचेको गाएको आफूलाई अभिव्यक्त गरेको प्रश्न गरेको क्वेसन्सहरू उठाएको एक हिसाबमा राम्रो जस्तो लाग्छ तर मेरो विचारमा यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले देख्दा सतहमा विभिन्न प्लेटफर्म इन्टरनेटको प्लेटफर्म युज गरेर मानिसहरूले आफूलाई अभिव्यक्त गर्ने कुरा सँगसँगै त्यो प्लेटफर्महरू कसरी रेगुलेट भइरहेछ त्यो पनि महत्त्वपूर्ण हुन्छ जस्तै कस्तो खालको विचारहरूले स्थान पाइरहेको छ होइन अनि कस्तो खालको विचारहरू चाहिँ मार्जिनमा धकेलिँदैछ जस्तै अहिले चाहिँ ट्विटर फेसबुक अथवा अन्य खालको सोसल मिडियालाई हेर्ने हो भने ती चाहिँ एक्सप्रेसनको मात्र नभएर कन्ट्रोलको माध्यम पनि बनाएका छन् र तिनीलाई प्रयोग गरेर चाहिँ फेरि जसले खुला विचारलाई विचारको विविधतालाई मन पराउँछ तिनीहरूमाथि नियन्त्रण गर्ने माध्यम पनि ती प्लेटफर्महरू भएका छन् त्यसकारणले त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ हामीले युरोपको अमेरिकाको अथवा नेपालकै चाहिँ सोसल मिडियाको प्रवृत्तिहरूलाई हेर्ने हो भने तिनीहरू चाहिँ अतिवादी होइन असमावेशी खालको विचार फैलाउने माध्यम पनि भएका छन् त्यसकारणले यो विविध खालका यी आयामहरू छन् त्यसलाई बुझ्न सक्नुपर्छ जस्तो लाग्छ र वास्तवमा यसमा चाहिँ यो उत्तराधुनिक उत्तर संरचनावादी दर्शनशास्त्रीहरूले जति पनि विचारहरू दिनुभएको छ मोडर्न इन्स्टिट्युसन्सहरूलाई हेर्दाखेरि हामीले यसलाई सतहमा जस्तो देखिन्छ त्यो हिसाबमा मात्रै नभएर तिनीहरूभित्रको रिलेसन्स अफ पावर अघि विष्णुले जसरी भन्नुभयो जस्तै शक्तिको संरचना जसरी प्रयोग भएको छ र तिनीहरूले जसरी काम गरेका छन् त्यसलाई पनि हामीले बुझ्नुपर्छ भनेर जुन उहाँहरूले विचार दिनुहुन्छ त्यो कुरा चाहिँ मेरो विचारमा अहिलेका आधुनिक सोसल मिडिया प्लेटफर्महरूको चाहिँ विश्लेषणलाई पनि उपयोगी हुन्छ जस्तो लाग्छ
त्यो कुरामा सहमत हुँदै मलाई एउटा प्रसङ्ग के पनि जोड्न मन लाग्यो भनेर भन्दाखेरि मिसेल फुकोले नै कुरा गर्दाखेरि समाजमा भएका सम्पूर्ण सम्बन्धहरू व्यवस्थाहरूको केन्द्रमा चाहिँ शक्तिको सम्बन्ध रहेको हुन्छ भनेर उनले भनेका छन् होइन। अब मेरो प्रश्नको चुरो चाहिँ तपाईँहरूलाई के हो भनेर भन्दाखेरि अब यो जुन उत्तराधुनिक समाजमा हामी जसरी बसेका छौँ त्यहाँनिर हामी एउटा अदृश्य शक्तिको सञ्जालबाट हामीहरू परिचालित छौँ भन्ने कुरा बुझ्नको लागि त्योबाट सचेत हुनको लागि आम मान्छेलाई दर्शनशास्त्रले कसरी सघाउँछ यसको सान्दर्भिकता हामी जस्तो सामान्य आम मान्छे जो टिकटक हेरेर रमाइलो गर्छ जो फेसबुक हेर्न रुचाउँछ हामी जस्तो मान्छेहरूको लागि चाहिँ के उपादेयता हुनसक्छ होला? अब मैले के भनौँ है त, यो दर्शनशास्त्रले सबै कुराको समाधान दिन्छ भन्ने होइन, कतिपय हिसाबमा सरल कुरालाई जटिल पनि बनाइदिन्छ। यो समाज राष्ट्र राज्य जे भन्छौँ मान्छे आफैलाई बनाउने हो, हामी सबै जिम्मेवार छौँ, मलाई अरूले गरिदेला भनेर छाड्ने होइन। अब मैले के गर्छु भने व्यक्तिगत पनि निजी प्रश्न भयो नि त होइन, म भनेको एउटा कोही पात्रको रूपमा अथवा यो लेख्ने बोल्ने पात्रको रूपमा भन्दा पनि भयो, मैले जो सोचेको छु त्यो किन सोचेको छु भनेर प्रश्न मैले गर्छु। त्यसको अर्थ राजनीति के हो, मैले यो सोच्नुको कारण म अहिले जुन ठाउँमा छु त्यो भएको कारणले हो कि होइन भनेर म सचेत हुन कोसिस गर्छु। मलाई लाग्छ त्यो महत्त्वपूर्ण हो, मलाई लाग्छ यो राजनीतिक कुरा हो। दोस्रो के भने म जुन वर्ग समुदायबाट आएको छु मेरो सोचाइमा त्यो वर्ग समुदाय कति प्रतिबिम्बित भएको छ, र अर्को जुन नेपाल जुन समावेशी राज्यको चरित्र फेरिनुपर्छ भन्ने ओभरअल जुन छ नि परियोजना भनौँ त्यसलाई, त्यो राष्ट्रिय त्यो नयाँ संविधान यो शान्ति प्रक्रिया सबैको जहाँ सबै मूल राजनीतिक शक्तिहरू मूल जस आएका हुन्, त्यसमा कसको कर्तव्य के हो त्यसमा सचेत भएर योगदान गर्नु त पर्छ नै। योमा चाहिँ तपाईँले यसभन्दा अगाडि पनि उठाउनु भएको प्रसङ्ग जुन छ कसरी अगाडि जाने त भन्ने, मलाई लाग्छ त्यो कसको कर्तव्य के हुन आउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। र आफूले जे सोचिन्छ त्यो कुन अर्थ राजनीतिक पृष्ठभूमिको कारणले त्यस्तो सोचिएको होला भनेर आफ्नै सोचाइलाई आफैले चुनौती दिनुपर्ने कुरा छ, न कि मैले जस्तै सोच्ने अरूसँग म पनि सँगै जाने मिसिने। अब यसमा सचेत हुनु एकदम महत्त्वपूर्ण छ। तपाईँले जुन भन्नु पनि प्रश्न, यो प्रश्न स्वयंमा एक हिसाबले उत्तर हो, किनभने त्यो एउटा खालको डोमिनेन्ट खालको कन्साइन्स बनाउने रहेछ, त्यही ठिक हो जस्तो लाग्ने, एकले अर्कालाई भ्यालिडेट गरिदिने हो। एकदमै तपाईँले भनेको प्रश्न एकदम त्यसमा म आफैमाथि औला उठाउँदै मैले यो कुरा किन गरिरहेको छु भनेर भन्दाखेरि हामी एक हिसाबको जुन यो प्लुरालिटीको कुरा हामीले गऱ्यौँ नि होइन, त्यसमा हामीले थ्योरीको हिसाबमा सिद्धान्तगत रूपमा भनेर भनिराख्दाखेरि पनि कस्तो जटिल विषय हो नि। आफूले सोचिरहेको सोचाइभन्दा बाहिर गएर अरूले के सोध्छ, म एउटा महिला हुँ, म एउटा ब्राह्मण परिवारबाट आएको छु, तर त्यसलाई अलिकति ट्रान्सेन्ड गरेर त्योभन्दा माथि उठेर मभन्दा फरक मान्छेको दृष्टिकोणको मान्छेले के सोचिरहेछ, उसलाई के भइरहेछ, उसलाई किन अन्याय भइरहेछ, ऊ किन रिसाइरहेछ भनेर बुझ्न खोज्नु त एकदमै जटिल प्रश्न हो। र सायद यसको लागि नै बैशाखीको रूपमा दर्शनशास्त्र जस्तो शास्त्रले हामीलाई सहयोग गर्छन् होला। त्यस कारणले गर्दाखेरि यदि तपाईँको कुरालाई मैले यसो संक्षेपमा ल्याएर भन्दाखेरि यस्तो भन्न मिल्छ होला, दर्शनशास्त्रले कति हदसम्म हामीलाई अरूबाट स्वकेन्द्रित भएर समाजमा भएका प्रश्नहरू किन प्रश्न उठिरहेका छन् र तिनलाई समाधान गर्नको लागि म आफूभित्र कस्तो क्षमता अथवा कस्तो सीमितता छ भन्ने हामीलाई दिन सक्छ होला। त्यसले सक्छ। म 2 सेन्टेन्स मात्रै कोसिस गर्छु। एकदम तपाईँले एकदम मजाले ब्युटिफुल्ली क्याप्चर गर्नुभयो होइन। दर्शनशास्त्र ज्ञान परम्परा जसरी भनौँ न दर्शन मात्रै भने पनि भएको भन्दा यो भएको यस्तो किन छ भन्ने जो प्रश्न हुन्छ नि त्यसले चाहिँ थप अगाडि नै हो जाने। अगाडि भनेको मान्छे अब यसलाई शान्तितर्फ अगाडि जाने, आनन्दतर्फ भन्ने पनि भयो, समानतातर्फ। अब केलाई शान्ति मान्ने भन्ने पनि त राजनीतिक प्रश्न हो फेरि, केलाई आनन्द मान्ने भन्ने। डोमिनेन्ट क्लासले अरू डोमिनेटेडहरू चुपचाप बस्दियो भने त्यसलाई शान्ति ठान्छ, चुपचाप होइन। त्यस कारण चाहिँ यी प्रश्नहरू छन्, यो प्रश्न स्वयंले यो समाजलाई अथवा राज्यलाई अथवा हामी मान्छेलाई नै परिष्कृत गराउन र एकले अर्कालाई त्यो सम्मान गर्न, न्याय गर्न, इन्सपायर गर्ने, मलाई लाग्छ उद्देश्य यही हुनुपर्छ भन्ने त होइन, तर त्यसको लागि सहयोग चाहिँ पक्कै गर्छ। तपाईँहरू त एउटा सामान्य मध्यमवर्गीय होइन नेपाली परिवेशबाट आउनुभयो होइन, दीक्षित हुनुभयो त्यही माहौलमा होइन, तर जुन यो पाश्चात्य दर्शनशास्त्रप्रति तपाईँहरूको एकदमै गहिरो झुकाव छ दुवैजनाको, यो कसरी विकसित भयो, यो कसरी बढ्यो, योसँगको तपाईँहरूको सम्बन्ध के कस्तो हो? यसको 2टा एस्पेक्ट म भन्न मन लाग्यो यसमा। पहिलो कुरा चाहिँ अब म पहिला पनि अङ्ग्रेजी साहित्यको विद्यार्थी
केही समय अङ्ग्रेजी साहित्यको अध्ययन पनि गरेँ। मलाई यो साहित्य पनि दर्शनशास्त्रसँग धेरै हदसम्म अन्तर्सम्बन्धित कुरा छ। साहित्यकारहरूले चाहिँ विचार दिने हो होइन, अनि हामीलाई संसारलाई हेर्न बुझ्न सहयोग गर्ने हो। अनि यो अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी दर्शनशास्त्र, वेस्टर्न फिलोसफीमा रुचि आफैमा पनि थियो। र पछि चाहिँ खासमा यो किताबकै प्रोजेक्टमा काम गर्नुको मेरो सन्दर्भ चाहिँ कस्तो भयो भने कुनै बिन्दुमा मलाई यस्तो महसुस भयो कि हामी तपाईँले अघि भन्नुभयो जस्तै हामी उही क्वेसनलाई दोहोऱ्याइ रिपिट गरिरहेछौँ अनि उनी प्रश्नहरूलाई पनि रिपिट गरिरहेछौँ कि यो प्रश्नहरूमा विविधता भएन। हामी सही खालका प्रश्नहरू उठाइरहेका छौँ जस्तो मलाई लागेन र सही खालको प्रश्न सही नभएपछि जवाफ पनि उपयोगी आउने कुरा पनि भएन। त्यस कारणले मलाई कस्तो लाग्यो भने राज्यको बारेमा, समाजको बारेमा, समाजमा मानिसको स्थानको बारेमा जति पनि क्वेसन्सहरू आइरहेछन् त्यो क्वेसन्सहरूप्रति चाहिँ मलाई अलिकति सन्देह भएको भएर मैले सोचेँ कि कतिपय प्रश्नहरू त यिनै प्रश्नहरू अझ रोचक ढङ्गले दर्शनशास्त्रमा उठाएका छन्। ती प्रश्नहरूमा किन नजाने होइन, अनि ती प्रश्नहरूको पनि विभिन्न मान्छेहरूले दिएको आन्सरहरूमा किन नजाने। अनि त्यस्तो भयो भने हाम्रो प्रश्न र हाम्रो जवाफहरूलाई अझै ताजा बनाउनलाई जस्तै नेपालमा जति पनि समावेशिताको बहस हुन्छ, राज्य के हो भन्ने कुरा हुन्छ, सरकार के हो, यसको औचित्य के हो भन्ने बारेमा हामी कुरा गरिरहेका हुन्छौँ। र त्यो कुराहरू चाहिँ प्रश्नहरूको मोनोटोनी अथवा के भन्छ यसलाई, त्यो नराम्रो लाउजी भएको हुनाले मैले चाहिँ यो नयाँ प्रश्नहरू खोतल्ने क्रममा यो किताबमा काम गर्न स्टार्ट गरेको हो। र मेरो विचारमा अघि तपाईँहरू दुवैजनाले जसरी प्रश्न गर्दै जवाफ दिँदै भन्नुभएको छ, यो दर्शनशास्त्रमा चाहिँ यदि कुनै दर्शनशास्त्रीले यो संसार यस्तो हो, मानिसहरूको स्थान यस्तो हो, सरकार भनेको यस्तो हो भनेर उत्तर सबै दियो भने त्यो दर्शनशास्त्र सही दर्शनशास्त्र होइन। उसले चाहिँ मानिसलाई जसले पढ्छ उसलाई चाहिँ प्रश्न गर्न, त्यो प्रश्नहरूमाथि विचार गर्न, पुनर्प्रश्न गर्न र आफ्नो प्रश्नहरूलाई फेरि खण्डन गर्न, अगाडि बढ्नलाई सहयोग गर्ने हो। र मेरो विचारमा त्यो किताबको सुरु गर्ने कुरा यसको औचित्य नै त्यसरी स्टार्ट भएको जस्तो लाग्छ। र मेरो प्यासन पनि दर्शनशास्त्रमा जस्तै हामी सँगसँगै लगभग धेरै लामो समयसम्म दर्शनशास्त्रीहरूका बारेमा, साहित्यकारहरूको बारेमा कुरा गर्दै एकअर्काबाट सिक्दै, एकअर्कालाई सिकाउँदै होइन चाहिँ हाम्रो पेसागत रूपमा पनि जस्तै हामी जहाँ काम गऱ्यौँ त्यहाँ हाम्रो लामो अन्तर्क्रियाको अन्तर्कथा छ र यो कथा चाहिँ केही हदसम्म यो पुस्तकमा पनि रिफ्लेक्ट भएको छ जस्तो लाग्छ। यसको प्रभाव किताबमा पनि छ जस्तो लाग्छ। त्यसैले पनि मैले हामी दुवैजना कुरा गरौँ, यो चाहिँ त्यसो भयो भने इन्रिचिङ हुन्छ जस्तो लागेको। तपाईँले साह्रो गर्वित कुरा गर्नुभयो। भनिन्छ नि कतै इतिहासले आफैलाई दोहोऱ्याउँछ, किनभने धेरै जसो मान्छेले इतिहास पढ्दैनन् भनेर भन्छ नि। त्यस्तै हामीले इतिहासमा यी प्रश्नहरू उठान भइसकेका छन्, कतिपय प्रश्नहरूका समाधान आइसकेका छन् भनेर यो किताबमा यस्ता किताबहरूमा पढ्यौँ भने अब नयाँ प्रश्नहरू के रहेछन् त भन्ने सायद हामीलाई पनि मार्गनिर्देशन हुन्छ होला। विष्णुजी हजुर धन्यवाद। यो प्रश्नको लागि धन्यवाद छ। त्यसमा म किन दर्शनशास्त्र, यो प्रश्नको लागि तपाईँले विशेष धन्यवाद दिनुभयो, अरू कुनै प्रश्नहरूको लागि धन्यवाद दिनुभएको थिएन? होइन, त्यसको लागि विशेष कारण छ। विशेष कारण छ, त्यो कारण खोतल्दाखेरि जवाफ पनि त्यही आउँछ होइन। किनभने यो आफैलाई सोध्ने पनि प्रश्न हो, म किन यता लागेँ। म चाहिँ पढ्ने, पछि पढाउने त्रिभुवन विश्वविद्यालयमा त्यसमा साहित्य हो त्यो विधागत रूपमा। यद्यपि साहित्य भने पनि त्यो अलि इन्टरडिसिप्लिनरी हुँदै गएको थियो। त्यो मैले मास्टर्सतिरबाट इन्टेलेक्चुअल हिस्ट्रीमा थेसिस लेख्दै अगाडि गएको एउटा इतिहास थियो। तर के भयो भने एकदम सबैले बुझ्ने हिसाबमा म किन दर्शनशास्त्रतिर आएँ भने मेरा लागि धेरै प्रश्न त्यतै गएर टुङ्गियो कि। जस्तै उदाहरण, अब सेक्सपियरले अब ओफेलिया किन क्रिएट गरे, अब यस्तो खालको यो प्रेमको एउटा चरम साहित्य भनौँ न उदाहरण भने त्यो मान्छेको नेचर कहाँसम्म पुग्न सक्छ, ह्युमन कन्डिसन भन्दा त्यो पनि दर्शनतिर गयो। लियोनार्दो दा भिन्चीले मोनालिसा बनाउँछन्, त्यसलाई मान्छेले $500 मिलियन, $1000 मिलियन कतिमा अहिले त कतिमा बिग्रिने गर्न मिल्दैन, लु म्युजियममा छ। त्यो त पेन्टिङ नै हो, त्यो के हो त मान्छेको पर्सुटमा, त्यो पनि मेरो लागि दर्शनशास्त्रको प्रश्न भयो। उत्तर खोज्दै किन मान्छेले त्यत्रो खर्च गरेर के हो त त्यो आखिर एउटा आर्टवर्क हो भने आर्ट पनि दर्शनमा गयो, लिटरेचरका प्रश्न पनि दर्शनमा गए। अनि मान्छे माउन्ट एभरेस्ट अथवा अरू विभिन्न माउन्टेनहरू चढ्छन्, मरिने रिस्क एकदम धेरै देख्दा नाम मात्रै कमाउनु होइन,
किन चढ्न खोज्छ, एकदम डेन्जरसली बाँच्न पनि खोज्छ मान्छे, किन भन्दा त्यो पनि दर्शनशास्त्रतिर गयो। केपी ओली 2/3 लगभग पाएर प्रधानमन्त्री हुँदा किन त्यति अहङ्कारी भयो भन्ने, बहुमत पाएर भन्ने मात्रै होइन, मान्छे किन त्यस्तो हुन्छ त्यस्तो बेला, त्यो पनि मेरो लागि दर्शनशास्त्र भयो। तपाईँले मैले लेख्ने गर्ने भन्नुभयो नि, मैले लेख्ने गर्ने धेरै कुरालाई, अथवा शेरबहादुर देउबा 5औं पटक भयो 7औं छोड्नै चाहँदैनन् मान्छेले, मेरो देउबा पात्र हुन्, किन केही छोड्नै चाहँदैन, लोभ पापको किन सीमा छैन भन्ने प्रश्न होइन। यसमा अर्को मलाई सबैभन्दा अहमियत भएको प्रश्न के जस्तो लाग्छ थाहा छ, अहिले त हामी लोकतन्त्रमा बसिरहेछौँ नि होइन विष्णुजी, हामीले देख्छौँ केपी शर्मा ओलीमा अहङ्कार पैदा हुन्छ 2/3 बहुमत पाए पछाडि होइन, त्यस पछाडि देउबाजी आउनुहुन्छ उहाँमा हुन्छ होइन, त्यो त आफ्नो ठाउँमा ठिकै छ, पावर करप्ट्स एन्ड एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनेर हामीले सुनेका छौँ, त्यो होला होइन। मलाई ताजुब के लाग्छ भने, मेरो लागि ठुलो दार्शनिक प्रश्न के हो भने, हाम्रो देशमा लिट्रेसी रेट बढेको बढै छ होइन। तपाईँहरू जस्तो प्रबुद्ध वर्गहरूका मान्छेहरू छन् जस्तै सचेतना गरेर लेखेकै गर्नुहुन्छ, तर हामी जस्ता मान्छेले त्यस्तै मान्छेहरूलाई किन भोट गरिरहेको छौँ? हामीमा के हीनता छ? प्रजातन्त्रले त हामीलाई प्रतिबिम्बित गर्छ, यसले हाम्रो रूप के देखाइरहेछ, हाम्रो चेहरा कस्तो छ, बा हामी पनि अहङ्कारी छौँ, बा हामी पनि हीनताले ग्रस्त छौँ र त्यसको प्रक्षेपण मात्रै हाम्रो नेतामा भएका हुन् कि? हजुर, सही कुरा थपिदिनु भयो तपाईँले त्यसमा होइन। मैले किन दर्शनशास्त्रमा आउँछ भन्दा, जस्तै तपाईँले यो भन्नुभएको प्रश्न, अघि मैले भनेका प्रश्न छन् नि, यो लेख्ने छ नि, मेरो लागि यसो जताततैबाट गयो त्यो दर्शनशास्त्रभन्दा कम कुनै शास्त्रले पनि काम गर्दैन क्या। मैले लेख्दा गर्दा हुन्छ नि, कहिले टिप्पणी गर्दा पनि, अब अहिलेका पात्र घटना त यिनैकै लाइन छ, त प्रश्न दर्शनशास्त्रबाट आउँछ क्या, कतिपय उत्तर पनि मान्छे किन यस्तो हुन्छ, किन त्यस्तो हुँदैन, राज्य किन यस्ता भएका छन्, अथवा कला फेरि यसो होला है, फेरि अब अहिले भन्दाखेरि एउटा दर्शनशास्त्र एउटा उचाइमा राखेर अरूलाई यता त्यो होइन, फेरि दर्शनशास्त्र कुरा टुङ्गिएर फेरि कतिपय आर्टमा जान्छ। जस्तै दा भिन्चीकै मोनालिजाले सायद दार्शनिकले नदिएको प्रश्नको जवाफ दिन्छ होला होइन, आर्ट पोएम होइन, यो एउटा ठुलो एउटा सानो होइन कि, यी कुरा एकदम त्यो अन्तर सम्बन्धित अनन्यश्रित भन्छ नि, त्यस्तो देखियो। त्यसले गर्दा तपाईँको अब 16औं शताब्दीमा राज्य कस्ता थिए भन्ने पनि फेरि दर्शनशास्त्र छ होइन, साहित्य कस्तो लेखिएको थियो र त पोलिटिकल थट, त्यसले गर्दा यो भनौँ न विधा रुचि प्राज्ञिक हो, त यो सामाजिक विषयमा राजनीतिक विषयमा टिप्पणी गर्ने अब्जर्भेसन गर्ने जुन छ नि, त्यसको लागि पनि यो मुख्य स्रोत दर्शनशास्त्र हुँदा अलि एनरिचिङ लाग्ने, अथवा अघि मैले भन्न खोजे जस्तो यो शास्त्र भन्दा कम शास्त्रले काम नगर्ने कि, यो जटिल समय छ खास गरी एकदमै जटिल। तपाईँले अहिले लियोनार्दो दा भिन्चीको कुरा गरिराख्दाखेरि म के सोचिरहेको छु भने मनमा नै, तपाईँले लियोनार्दो दा भिन्चीको मोनालिसाको त कुरा गर्नुभयो होइन, तर अहिले हामी कुन एजमा आइसकेका छौँ भने कान्ये वेस्टले डिजाइन गरेको जुत्ताको लागि मान्छेले त्यति पैसा किन हाल्छ र ब्याङ्क्सीले नबनाएको चित्रको मोल त्यति महँगो किन हुन्छ? यो प्रश्न दार्शनिक हो होइन। यो अब हामी दार्शनिक युगमा छौँ, हामी एउटा जुत्ताको लागि त्यो घर किन्ने भन्दा बढी पैसा हाल्न किन उत्सुक छौँ, तत्पर छौँ होइन। यो जुन यो स्टेटस कन्सियसनेस छ नि होइन, अब यो कसरी निर्मित भइरहेछ? अफकोर्स आजको जुन यो हाम्रो संवाद छ यसले छेडेका प्रश्नहरू। बुझिता चाहिँ एउटा कुरा भन्नै पर्ने देखियो, तपाईँले सुरुमा यो दुरूह नबुझ्ने भन्नुहुन्थ्यो नि, यो त सरल रहेछ नि त, यो मोनालिसाको चित्र किन बन्यो र यो जुत्तालाई किन यति पैसा हालिन्छ भन्ने त कुरा सरल हो नि त, त्यो किन भन्ने प्रश्न उत्तरको लागि दर्शनशास्त्र त्यो त जटिल मान्नु भएन नि त्यसलाई। त्यो अब किन हामीले पैसा हाल्छौँ भन्ने कुरा दार्शनिक प्रश्न भयो होइन। सो हुन्छ। अब यो मलाई चाहिँ आजको जसै हामी समापनतिर आउँदैछौँ त्यसै मलाई झन् यो संवाद चाहिँ अझै रोचक भइरहेछ। अब उपसंहारमा यसलाई कन्क्लुजनमा ल्याउनको लागि सञ्जीवजी मेरो लास्ट प्रश्न तपाईँलाई, यो 1 अनि 0 पुस्तक कस्ता खालका पाठकले पढ्नुपर्ने किताब हो र यो किताब पढेर कस्ता कुराहरूको जवाफ पाउने अपेक्षा गर्न सकिन्छ र कस्ता कुराहरू अपेक्षा गर्न सकिँदैन, के पाउन सकिएला र के पाउन नसकिएला? मेरो विचारमा यो पुस्तकलाई मैले नेपालीमा लेख्ने कुराको प्रमुख मेरो उद्देश्य नै सबै रुचि होइन, सबै खालको अध्ययन भएको मानिसहरूले चाहिँ पाश्चात्य दर्शनशास्त्रको बारेमा बेसिक खालको सूचना पाउन सकोस् भनेर हो होइन। त्यस कारणले मैले धेरै पाठकको बारेमा चाहिँ कस्तो खालको पाठकको लागि यो उपयुक्त होला भनेर सोचेको चाहिँ छैन र मलाई के विश्वास लाग्छ भने सबै खालको पाठकले चाहिँ यसलाई उपयोगी ठान्नुहुन्छ जस्तो लाग्छ। अब के कुरा छ भन्दाखेरि चाहिँ यो पुस्तकमा मेरो विचारमा एउटा चाहिँ पाश्चात्य दर्शनशास्त्रको मूल प्रवृत्तिहरू मैले रोज्ने प्रयास गरेको छु र मेरो विचारमा त्यो हिसाबमा चाहिँ यसले
प्राचीन ग्रिसदेखि लिएर उत्तराधुनिकतावादसम्म आइपुग्दाखेरि युरोपमा जस्तो खालको विचारहरू बने ढले अनि फेरि बने त्यो प्रवृत्तिको मोटामोटी स्वरूप एउटा पाउन सकिन्छ। र यसमा अर्को कुरा के छ जस्तो मलाई लाग्छ भने मैले जति चाहिँ प्रवृत्तिहरू छानेको छु त्यसमा चाहिँ मलाई एउटा विचार दिने अनि त्यो विचारको गहिराइमा पुगेर त्यसमा चिन्तन गर्ने दर्शनशास्त्रीहरू त छँदैछन्, तर मलाई अर्को रोचक लाग्ने कुरा चाहिँ त्यो स्थापित विचारलाई भत्काएर आफ्नो विचार बनाउने नयाँ विचार बनाउने खालको दर्शनशास्त्रीहरूलाई मैले यसमा विशेष गरेर छनौटमा राखेको छु। जस्तै विटकेन्स्टाइनको हामीले कुरा गऱ्यौँ, फ्रेडरिक नीचे, मिसेल फूको आफै त्यस्तै, पियर बोर्डियू र त्यसै गरेर होल स्ट्रक्चरलिजमको विचारलाई चाहिँ एक हिसाबले समाप्त पारिदिने जाक डेरिडा, उहाँहरूको विचारहरूलाई मैले छानेको छु। त्यो हिसाबमा पनि यो विचारहरू कस्ता विचारहरू स्थापित थिए भन्ने पाश्चात्य दर्शनशास्त्रको प्रवृत्ति सँगसँगै कस्ता विचारहरू कसरी चाहिँ चुनौतीमा कस्ता विचारहरूलाई कसरी क्वेसन गरियो र ती कसरी ढले समाप्त भयो भन्ने कुराको पनि यो इतिहास हो। अब के छैन भन्दाखेरि चाहिँ धेरै कुरा छैन मेरो विचारमा। यो पुस्तक चाहिँ पाश्चात्य दर्शनशास्त्रको एउटा अथेन्टिक हिस्ट्री होइन, यो चाहिँ मैले जसरी एउटा पाठक जस्तै एउटा व्यक्तिको रूपमा रुचि राख्ने पाश्चात्य दर्शनशास्त्रमा रुचि राख्ने मानिसको रूपमा जसरी बुझेँ त्यही मार्जिनल हो, यो वर्णन हो र यसमा चाहिँ इतिहास छैन, यसमा सम्पूर्णता छैन, यसमा मेरो विचारमा कला पनि नहोला होइन, जस्तै मेरो लेख्ने कला पनि सीमित छ होइन। तर मैले चाहिँ एउटा जसरी पाठकले मेरो विचारमा देख्न सक्नुहुन्छ जब पढ्नुहुन्छ, म पनि एउटा सर्वसाधारण पाठक भएर लेखिरहेको हो, यो त्यही रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। सञ्जीव, तर तपाईँले भनिराख्दाखेरि यो किताब पढिराख्दाखेरि मैले पढ्दाखेरि अब यसमा हामी लामो समयसम्म काम पनि गऱ्यौँ सँगै बसेर होइन, मैले तपाईँको यो पुस्तक पढिराख्दाखेरि मैले वेल डुरान्टको होइन हिस्ट्री अफ फिलोसफी स्टोरी अफ फिलोसफीबाट आएर नेपालीमा यस्तो पुस्तक पढ्न पाउँदाखेरि सोफिज वर्ल्ड धेरै राम्रो किताबहरू लेखिएका छन् अङ्ग्रेजीमा, तर नेपालीमा चाहिँ मैले कुनै पनि अतिरञ्जित तपाईँको प्रशंसा नगरिकन भन्दाखेरि यस्तो पुस्तकहरू दुर्लभ प्राय छन् होइन, यस्तो पुस्तकहरू पढ्न मैले पनि पाएको छुइनँ। सो त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो पुस्तकले एकदमै प्रभावित बनाएको छ। तर अब मेरो तपाईँबाट अपेक्षा के होला भने भविष्यमा भनेर भन्दाखेरि जसरी अघि हामीले महिला दार्शनिकहरूका कुरा गऱ्यौँ पाश्चात्य होइन बौद्धिक परम्परामा पनि सम्भवतः तपाईँले अर्कोचोटिको पुस्तक लेख्दाखेरि तिनलाई पनि अलिकति समावेश गरिदिनु होला भन्ने मेरो चाहिँ एउटा अपेक्षा आकाङ्क्षा तपाईँबाट रहेको छ होइन। यसमा एउटा सानो कविता म तपाईँलाई नेपाली उसमा उद्धरण गरेर सुनाउन चाहन्छु। मैले नाम बिर्सेँ अहिले ठ्याक्क, तर उहाँले के भन्नुभएको छ भने महिलाहरूले महिलाको बारेमा राम्रो लेख्न सक्छन् किनभने उनीहरूले दुःख भोगेको हुन्छ, पुरुषहरूले महिलाको बारेमा अझ राम्रो लेख्न सक्छन्, अथवा भनौँ न यसलाई हामीले अलिक विस्तार गरेर शोषण दमनलाई अझ राम्रो लेख्न सक्छन् किनभने षड्यन्त्र उनीहरूले नै रच्या हुन् होइन। त्यस कारणले अब यो कविता आफैमा मलाई रोचक त लागिहाल्छ। त्यो हिसाबमा जति पनि पाश्चात्य दर्शनशास्त्रीहरूको मैले बयान गरेको छु तिनीहरूले आफ्नो दर्शनशास्त्रीय विचारले कसरी एक्सप्लोइटेसनलाई चाहिँ भर्थेक गरेका छन्, त्यो हिसाबमा पनि एक हिसाबले चाहिँ पाश्चात्य दर्शनशास्त्रमा वुमेनको एक्सक्लुजनको कुरा चाहिँ यसबाट पनि देख्न सकिन्छ होइन। फुकोकै कुरा गर्दाखेरि एलेन सिक्सुको कुरा अथवा जुलिया क्रिस्तेवाको कुरा पनि आउन सक्यो होला नि त होइन, तर अब ठिकै छ। त्यसको लागि म एकदमै यहाँको सुझावलाई आत्मसात गर्दै अब भविष्यमा मेरो अरू पनि योजना छ, यसको चाहिँ अनुभव जुन सुखद रह्यो मैले लेख्दाखेरि र यसको लागि विद्यार्थीहरूको लागि पनि यस्तो सानो सानो एसेहरू लेख्ने मेरो प्लान छ। त्यसमा चाहिँ वुमेन महिला दर्शनशास्त्री र दार्शनिकहरूको कुरालाई म अवश्य पनि नछुटाउने चाहिँ विश्वास छ। अब हस् त, धन्यवाद तपाईँलाई यो पुस्तकको लागि धेरै धेरै शुभकामना दिँदै सञ्जीवजी विष्णुजी तपाईँहरू दुवैजनालाई धन्यवाद दिँदै आजको संवाद वार्तालाप अब यहीँ सकिएको म अवगत गराउन चाहन्छु। थ्याङ्क यू। हस् त दर्शकवृन्द, जसरी कुरोले चुरो समात्दै थियो समयको परिबन्धमा परेर हामी यो संवादको अन्त्यमा आयौँ, तथापि यो पुस्तकले आज हामीले छेड्न खोजेका धेरै रोचक प्रश्नहरूको उठान गरेको छ र केही हदसम्म तिनको समाधान पनि दिएको छ। यो पुस्तक आजैदेखि सर्वत्र नेपालभरि र विश्वव्यापी रूपमा एमाजोन मार्फत उपलब्ध छ। तपाईँहरूको यो पुस्तक पठनको समय एकदमै सुरुचिपूर्ण रहोस् भन्ने अपेक्षा साथ आजको स्रष्टा संवादबाट हामी यही बिदा माग्छौँ। धन्यवाद।